ला भेटेर खुसी लाग्यो दोस्तसँग है अब भेट्दै गर्नु पर्छ ल दोस्त फर्स्ट टाइम मन कामना कि आइरहन्थ्यो यो खोली छ नि त भेट्छस् अरे भाइ अहिले भन्दै तले यो खोली छ नि त जान्छस् हे गाइस वेलकम ब्याक टु माइ च्यानल हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ र आजको यात्रा भनेको चाहिँ हाम्रो मनाकामना मन्दिरसम्म दर्शन गर्न जान लागेको छौँ अहिले बिहानको 10 बजिसक्यो अब मन्दिर जाने भनिसकेपछि खानपिन गर्नु भएन गाइस 10 बजिसक्यो चिया खाएर हिँड्यो अब उहाँ जाँदाखेरि लाइन साइन बस्नुपर्छ होला लाइन बस्नुपर्छ भोकले चाहिँ चार चाहिँ हान्छ जस्तो लाग्छ है ठिक छ जति भोक लागे पनि अब दर्शन नगरिकन भात खाने कुरो हुँदैन सातजना जतिसम्म अहिले अब मनाएको मना जानलाई लागि तर केटाहरू आए नुहाइदिई नुहाइदिई भनेर टेन्सन हानिसक्यो पनि रेडी भइसक्यो हाम्रो पुरै प्याक भइसक्यो त्यो लास्टै लेट गरेर हेर्दा यार झ्याउलाई होला है तपाईँलाई त शुभयात्रा सफल होस् नेपाली बोलौँ नेपालीलाई प्रचार प्रसार गरौँ त्यही नै ठुलो कुरा हो इङ्ग्लिस बोलेर काम छैन नेपालमा बसेपछि राम्रो हुनलाई कपडा राम्रो लाएर होइन थोडा राम्रो चाहियो म राम्रो छैन र तिमी राम्रो छौ हामी निस्केम ड्याडी अर्पण भाइ राम्रोसँग बस मम्मी भाइ आन्टी भाइ बसौँ बसौँ ए दोस्तले ब्याग नहालेको कारण हो आफूभन्दा गरुङको ब्याग बोकेर हिँड्नु परिरहेको छ गाह्रो छ नि त्यसले हो कि सबभन्दा ढिलो गर्ने जहिले पनि अलिकति छिटो गर्नु पऱ्यो कि दोस्त बुझेन हौ कहाँ चाहिँ अब घरमा यसो विदावादी माग्नु त पऱ्यो नि त शुभयात्रा त भन्नु पऱ्यो नि त घरमा पनि लङ टुरमा जानु लागेको छु बा राम्रोसँग जानु पऱ्यो अब टक्क दाई दाई एक्सपिरियन्स एकदम खतरा राइडर ल भोला सोला चाहिँ नबोक न दोस्त खोल्टीभरि च्याप्प भोला बोक्यो क्या खोल्टीभरि ल शुभयात्रा भनिदिनु अब पैसा हाने पैसा नि दिँदा हुन्छ पैसा त मलाई दिएर छोड पैसा हाने पैसा नि दिए हुन्छ यसो खर्च बाटो खर्च नत्र अब शुभयात्रा भन्ने होइन मन चपडा खाने आमाको चपडा खाएको भिडियो देख्यो नि आमाले पैसा दिनुहुन्छ क्या मलाई गाडी पूजा गर्दै हुनुहुन्छ हाम्रो नौ त नयाँ नि होइन नयाँ नि तिमीले चोखेर नयाँ भने पूजा गर्न सक्छौ पूजा गर्ने के के विधि पुऱ्याउनु पर्छ हामी थाहा नि ल केटाहरू ल च्यापचुप अब धुपचुप बालेर पूजा गरेर शुभयात्रा हो माथि यस्तो यस्तो गर्न हाम्रो आवाज पुगेन त्यहाँसम्म के गर्ने होला हाम्रो आवाज पुगेन त्यो मनोकामना जय मनोकामना जिम्मेवारीमा थप्दैन दोस्त तर तिम्रो यहाँ चाहिँ कसले किस खाइदिएको ओठमा बारुलाले बारुलाले किस खाँदै हिँड्छ अहिले चाहिँ हामी चितवनमै छौँ पारस बस्पा आइपुग्यो ए भरतपुरको बाटो कस्तो चिडिक्क देखियो टल्क्याखा त हो टल्क्याखा पुरै साधु बनेर हिँड्न मनपर्छ है तिमीलाई पुरै पहिल्यै भएर के दोस्त सक्दैन नि फेरि हाम्रो दोस्तसम्म केही सुन्नुहोस् है गाइस काम त पहिल्यै गर्नुपर्ने हो कि यार यो कुरियर सुरियर रेडी भएर एकचोटि फेरि आमा कुरियर रे जब हिँड्न लाग्यो तब हुन्छ राति तब बुढी ताती भने तब हुन्छ राति तब बुढी ताती हजुर हजुर फाइनली ढुक्क भयो नि तिमीलाई होइन ज्याकेट पाउँदैन भोलि गयो भने पाउँदैन भनेर कति डराथ्यो है तिमी चिसोले मरिदिनु साथी हाम्रो दोस्तले बल्ल बल्ल सामान रिसिभ गरिसकेको छ अब अर्कोचोटिबाट चाहिँ यस्तो गल्ती नगर है दोस्त साथी हो तिम्रो गल्ती हो आफू हिँडिसकेपछि आफूलाई के के चाहिन्छ सामानहरू आफै बोक्ने हो कि अरूलाई दोस्तलाई पनि हो दोस्त योको लागि जिस्केर भनेको उता रिसाएर भागे खाएर हामीदेखि टाढा टाढा कस्तो यस्तो पनि हुन्छ र दोस्त शान्ति दिने कुरामा रिसाउनु हुँदैन कि कहिले पनि केटा होइन जति रिसाए पनि मुखमा मुस्कान चाहिँ कहिले टुट्दैन दोस्तको ल अनबक्सिङ हुँदैछ हाम्रो दोस्तको सामान के होला गेस्ट त गर दोस्त थोत्तरे ज्याकेट निस्किन्छ त साथी ल ल ल कङ्ग्रेट्स यु गट कङ्ग्रेचुलेसन टु ब्रान्ड न्यू ज्याकेट दोस्तले ज्याकेट ट्याक्क आइपुगेछ ल धन्यवाद फर पठाउने मान्छे चाँडै बिहा खान पाम सोचेको केटीसँग तिमीले सोचेको केटीसँग बिहा होस्
Kami tak kertas dunggal ibu game, amri ya modern bandari itu harusnya accident nun bagot tahu ya na? Modern bandari kan, ini malah itu ek bela kok fatran itu. अब
आजको खाजा खाजा चाहिँ हाम्रो 3 बजे है 3 बजे हैन दोस्त मैले 10 बजे हिनेको केटाहरुले 1.5 घण्टामा त पूजा गरेर फर्किन्छ भन्ने सोच थियो के रे तर 3 बजे खाजा खादा गमनाको दर्शन भयो टीका सिका लायो खाना खाना खाएर हिँडिसके हामी अब चाहिँ हामीको हामीलाई फलो गरे गरिराछ बिचारा कुकुरले पर्छ पर्छ त सबै खाएर सक्नु भयो है धेरै सक्नु भयो सर बाडेर मनगमना कस्तो लाग्यो एकदम गुड सर हजुरलाई कस्तो लाग्यो मनगमना एकदम भगवान बस्नु भएर अब अर्को चोटी कहिले आउने हो अर्को चोटी दिगर भइसक्यो आवाज Mana kamana? Mana kamana? आमा कस्तो लाग्यो आजको मनकामना दर्शन दामी लाग्यो सो गाइस थ्यांक यू सो मच फर वाचिंग है अहिले सम्म हेर्दै हुनुहुन्छ नि सबै जनालाई मनदेखि नै थ्यांक यू सो मच भन्न चाहन्छु र अर्को ब्लग हेर्न नबिर्सिनु होला केटा सब्स्क्राइब गर्नु भएन भने सब्स्क्राइब गर्नु होला अनि अर्को ब्लग हेर्न जानु होला